उम्, गरौँ गरौँ सुरु त्यसको लास्टमा गरौँ ल। त्यो भनेर सुरु गरौँ दाइ दुईको, ल ठिक छ त्यहीबाट गरौँ न नभए। गुड मर्निङ सबैलाई होइन। अनि पढिरहेको छ भनेपछि एउटा क्वेसन दिन मन लागिरहेको थियो मलाई आज, किन किन बिहान देखाउँथ्यो मलाई यसलाई। एउटा इन्ट्रेस्टमा क्वेसन गर्छु मेरो पालामा आएको। गरौँ है एउटा क्वेसन त्यहाँ गरौँ अनि बल्ल अरू गरौँ ल। न यो गरौँ अनि त्यो क्वेसन गरौँ अनि बल्ल गरौँ है त। ल हिजो मैले के मिस्टेक भनेको चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो एक्सेलिरेसन भनेको चाहिँ सबैजना छौँ है, हामी कतिजना छौँ? 83 जना रहेछ। ल सरी फर द लेट होइन, 3-4 मिनट जति लेट भयो। अनि मैले हिजो के भनेको थिएँ भन्नुपर्दा चाहिँ हाम्रो एक्सेलिरेसन भनेको के त? यहाँ मैले पोइन्टर लेखेँ। हाम्रो एक्सेलिरेसन भनेको के हुन्छ त भनेको हाम्रो भेलोसिटी फाइनल माइनस इनिसियल हुन्छ कि। मैले हिजो V1 माइनस V2 लेखेर त्यति कन्फ्युजन एराइज भएको हो कि। फाइनल भेलोसिटी के दिन भेलोसिटी हो नि त, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी हुनु पर्थ्यो कि मैले त लेख्दाखेरि भन्नु पर्दाखेरि चाहिँ। तर मैले चाहिँ V1 माइनस V2 भनेको इनिसियल माइनस फाइनल गरेर त्यति कन्फ्युजन एराइज भएको, अरू केही पनि होइन। अरू हिजोको सेम प्रोसेसहरू चाहिँ भनेपछि यही हो हाम्रो चाहिँ एक्सेलरेसन भनेको चाहिँ होइन। यो चाहिँ सबैले बुझ्यो, मेन कुरो बुझ्नु मन चाहिँ। हिजो भन्दा भन्दै कस्तो मिस्टेक भएछ कि यादै नआइरहेको यो भन्दाखेरि चाहिँ। अब सुन है त, अब हाम्रो डिरेक्सन अनुसार गरौँ है त। अब डिरेक्सन बनाउँछ यतापट्टि, माथिपट्टि नर्थ, यतापट्टि इस्ट हुन्छ होइन। होइन माथिपट्टि इस्ट, तलपट्टिको चाहिँ माथिपट्टि चाहिँ हाम्रो के त नर्थ हुन्छ, राइटमा जहिले पनि इस्ट हुन्छ होइन। अब सुरु गरौँ, हाम्रो क्वेसन के भनेको छ? अ पार्टिकल मुभ्स टुवार्ड्स इस्ट भनेको छ। इनिसियल कतातिर जान्छ अरे? इस्टतिर जान्छ। इनिसियल्ली हाम्रो पार्टिकल भनेको भेलोसिटी इनिसियल चाहिँ कता हुँदो रहेछ? इस्टतिर हुँदो रहेछ होइन। फाइनल्ली इट्स डिरेक्सन चेन्जेस टुवार्ड्स नर्थ भनेको छ। नर्थ भनेको माथितिर चाहिँ हाम्रो भेलोसिटी चाहिँ चेन्ज हुँदो रहेछ यसको अरे फाइनल्ली होइन। भनेपछि भेलोसिटी फाइनल हाम्रो कतितिर हुने भयो त? एफ हुने भयो होइन। अब मैले हिजो जे भने त्यही हो, अरू केही पनि डिफ्रेन्स छैन। अन्त भिएफ माइनस भिआई भेक्टर छ भनेपछि भिआई यतापट्टि गइरहेको छ भने भिआई माइनस भिआई कति जान्छ त? यसको अपोजिटतिर जान्छ, माइनस भिआई होइन। अब प्यारालोग्राम ल भेक्टर एडिसन अनुसार हाम्रो रिजल्टेन्ट अफ भिएफ माइनस भिआई भनेको कति हुन्छ त? यो हुन्छ, माथिको टर्म हुन्छ होइन। यसको डिरेक्सन कतितिर लागि गर्छ त? प्यारालोग्राम अनुसार चाहिँ एउटा यो दुईतिरको साइड आर एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्छ भने कमन पोइन्टबाट जुन डायगोनल पास हुन्छ नि त्यसलाई चाहिँ के गर्छ त? हाम्रो रिजल्टेन्ट दिन्छ इन म्याग्निट्युड एन्ड डिरेक्सन। भनेपछि इट इज द रिजल्टेन्ट। सबैले बुझ्यो कि बुझेन? हिजो यति कन्फ्युजन भएर त यो यति कन्फ्युजन एराइज भएको 2 मिनटमा हुने छ। बुझ्यो कि बुझेन सबैले भन है। गन यो म्याग्निट्युड त निकालिन है मैले, म्याग्निट्युड चाहिँ एउटै त आउँछ नि भ्यालु चाहिँ, रुट अन्डर भिएफ स्क्वायर प्लस भिआई स्क्वायर हुन्छ के अरे। त्यो भनेको कति हुन्छ त? 5√2 आउँछ सायद, 5√2/10 आउँछ के अरे। जसरी एउटा आउँदाखेरि भनेको 1/√2 नै आउँछ। एलङ नर्थ यो कता हुन्छ? यो इस्ट भएपछि यो वेस्ट, भनेपछि नर्थ वेस्ट डिरेक्सनकोतिर चाहिँ हाम्रो के हुँदो रहेछ त? रिजल्टेन्ट पास हुँदो रहेछ। मैले त हिजो भिडियो एडिट गरेर नै हाल्दै थिएँ त। अब त्यहाँ नर्थ भएको भयो नि त। अब यहाँ क्वेसन भन्यो इस्टको ठाउँमा नर्थ भइदिएको भयो मानव, यहाँ नर्थ भइदिएको भयो। सरी कता राख्नु यसलाई, यहाँ नर्थ भइदिएको भयो अनि यहाँ चाहिँ इस्ट भइदिएको भयो, के हुन्थ्यो भन्ने क्वेसन सोध्यो भने तिमीले होइन। ल मानव सुरुमा अब के भयो त हाम्रो चाहिँ, म अलिकति इरेज गरेँ यहाँ चाहिँ। ल त अब सुरुमा नर्थ भइदिएको भयो, सुरुमा इनिसियलले कता जान्छ त? आइतिर जाँदो रहेछ, माथितिर ऊ भयो
फाइनल चाहिँ इस्टतिर जाने भयो। अब हाम्रो के हो त फर्मुला त चेन्ज हुँदैन नि, डिरेक्सन चेन्ज भएर vf माइनस vi बाई टाइम टेकन हो भनेपछि माइनस vi भनेको डिरेक्सन चाहिँ हामीले यसको उल्टो गर्न पर्यो, माइनस vi। प्यारालोग्राम ल अनुसार यसको जुन डायगोनल लिन्छ नि भनेपछि इट इज द हाम्रो रिजल्टेन्ट आर वेक्टर भनेपछि माइनस vi हुन्छ यतापट्टि त फेरि। ठिक छ भनेको यो भनेको साउथ इस्टतिर हुने भयो 1/2 फाइनललाई उल्टो लिने होइन, इनिसियललाई उल्टो लिने, किनकि vf माइनस vi हो नि त्यो केसमा चाहिँ। हाम्रो एक्सेलरेसन भनेको के हो त फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टोटल टाइम टेकन हो। त्यही भएर यो भनेको फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टोटल टाइम टेकन गरेको। माइनस त vi को अगाडि इनिसियलको अगाडि माइनस छ नि त, त्यो भएर इनिसियलको अगाडि हामीले इनिसियल भेक्टरलाई हामीले उल्टो बनाएको। अब फाइनलको अगाडि माइनस भइदिएको कुनै कारणले कुनै हिसाबमा यस्तो खालको आउला होइन, त्यो बेला के गर्ने त हामीले यो फाइनल भेलोसिटी छ नि हो यसलाई चाहिँ उल्टो गराउने। ल पुरै क्लियर भयो नि अब स्प्राइट। अनि 1/2 कसरी आयो अरे भन्दैछन्, कहाँको 1/2? 1/√2 होला नि त्यो त हिसाब चाहिँ। अनि यो भनेको ल मानौँ है त यहाँ त प्लस चाहिँ छ, यहाँ माइनस नै छ है, छन चाहिँ ल माइनस नै छ होइन। अब यो भनेको के हुन्छ त रुट अन्डर, अब भेक्टरको म्याग्निट्युड अनुसार चाहिँ रुट अन्डर vf स्क्वायर प्लस vi स्क्वायर प्लस 2vf इन्टु vi इन्टु कस थीटा हुन्छ। एङ्गल बिट्विन द टु भेक्टर्स कति छ त यहाँ 90 डिग्री छ नि त दुईवटा भेक्टरको बिचमा, भनेपछि cos 90 0 हुने भयो। रुट अन्डर vf स्क्वायर प्लस vi स्क्वायर हुने भयो होइन। अब रुट अन्डर vf स्क्वायर भनेको कति हो त 5 स्क्वायर हो, किनकि यहाँ 5 दिइरहेको छ। फाइनल्ली 5। सर म आज नयाँ जोइन भएको, केही नि बुझेको छैन होइन, कसरी बुझाउँछ तिमीलाई मात्रै मैले फेरि। टाइम कन्ज्युमिङ हुन्छ नि त च्याप्टर पुरै फेरि अगाडि पनि गर्दाखेरि त गर्ने गरिदिन्छु गर्न चाहिँ, बट रेकर्ड छ नि त साँच्ची, रेकर्ड छ त, रेकर्ड छ। मतलब सुरुदेखि फेरि क्लास गर्दाखेरि त अलिक टाइम कन्ज्युमिङ हुन्छ नि त। भनेपछि 5 स्क्वायर प्लस फाइनल भेलोसिटी भनेको त 5 स्क्वायर रेकर्ड छ होइन। के अरे ड्राइभमा गएर भिडियो के छ लेक्चर रिसोर्सेस भनेर चाहिँ गएर हेर्दा हुन्छ। त्यहाँ ड्राइभमा चाहिँ अपलोड गरेको छु, एराउन्ड सबैको अपलोड छ। मैले चाहिँ 1.5 घन्टा अपलोड गरिदिन्छु गर्नु चाहिँ। अब आज चाहिँ लाइन छैन, आज चाहिँ कति बज्छ म भन्न सक्दिनँ है। रुट अन्डर 5 स्क्वायर प्लस 5 स्क्वायर हुन्छ, किनकि यहाँ सेम भेलोसिटी भनेको छैन। भेलोसिटी भनेको हाम्रो के हो, यो एउटा कुरो के याद राख भनेको भेलोसिटी भनेको हाम्रो भेक्टर हो, स्पिड भनेको स्केलर हो। फेरि त्यही नबुझिकन फेरि केही हिसाब मिल्दैन होइन। अब भनेको त्यही भएर भेलोसिटीमा हामीले जहाँ पनि भेलोसिटी आउँछ त्यहाँ चाहिँ हामीले भेक्टरिकल्ली एड गरिन्छ, भेक्टरिकल्ली सब्ट्र्याक्ट गरिन्छ। जहाँ चाहिँ हाम्रो स्पिड आउँछ त्यहाँ स्केलरली गरिन्छ, ठुलो कुरै भएन। यो भनेको कति हुन्छ त बाई 10 हुन्छ के अरे। अब यसको भ्यालु निकाल्दाखेरि 1/√2 आउँछ है। सबैले बुझ्यो कि बुझेन ल खाना फाइनल। ल है सबैले बुझ्यो होला है अब चाहिँ। ल हिजो यो फाइनल माइनस इनिसियल भन्न बिर्सिएर क्या, कस्तो माइन्ड के भयो बिहान भएर उठेर हो कि। ल है त म कहाँ थिएँ हिजो, एउटा क्वेसन दिन्छु भन्दै थिएन, मेरो पालामा आएको क्वेसन गर्छ 2 नम्बरको क्वेसन इन्ट्रिगलको गर्ने कि भेक्टर गरेर सकेर गर्ने। पहिले भेक्टर सकेमा नि गरौँला है त। 16 नम्बरको ट्राई गर त। बोनस क्वेसन लास्टमा गरौँ। त्यो म्याथको क्वेसन हो हुने चाहिँ होइन, यो त होइन म्याथको इन्ट्रिगलको क्वेसन ठ्याक्कै याद आइरहेको मलाई बिहान फेरि याद आइरहेको कुरो त सिकाइदियो होला भनेर। अ बडी अफ मास 2 kg इज मुभिङ एलोङ नर्थ इस्ट। यो नर्थ यो इस्ट होइन, यो मैले डिरेक्सन केही पनि लेखिनँ। नर्थ इस्टतिर, नर्थ इस्ट भनेको यतापट्टि पनि 45 डिग्री बनाएको छ, यतापट्टि 45 डिग्री बनाएको हुन्छ है। ठ्याक्कै बिचबाट जान्छ नि त्यसलाई नर्थ इस्ट भनिन्छ है। ल है त यतापट्टि चाहिँ के छ त हाम्रो √2 मिटर पर सेकेन्डले लिइरहेको छ अरे होइन। अब अ फोर्स अफ 0.2 न्युटन इज एप्लाइड टु द बडी फर वेस्ट ड्यु वेस्ट भनेको छ होइन। ड्यु वेस्ट भनेको वेस्ट भने यतातिर वेस्टको भनेपछि यतापट्टि चाहिँ हाम्रो कति हुन्छ त फोर्स एप्लाइड भइरहेको छ अरे। ल है त अब सुन है त एउटा के छ भन्नुभयो अब यसलाई कम्पोनेन्टमा रिजल्भ गरौँ पहिला। हिजो एउटा कसले क्वेसन सोध्दै थिएँ होइन, उसमा चाहिँ ए नै आउँछ सायद आन्सर चाहिँ। अब यता सुन त अब यसलाई कम्पोनेन्टमा रिजल्भ गर्दाखेरि यतापट्टि कम्पोनेन्ट कति हुन्छ √2 इन्टु यो एङ्गल √2 इन्टु कस थीटा
भने कति आउँछ त √2 × 1/√2 भन्दाखेरि चाहिँ 1 आउँछ नि 1 मिटर पर सेकेन्ड यतापट्टि आउने भयो भेलोसिटी यतापट्टि कति भेलोसिटी आउँछ त 1 मिटर पर सेकेन्ड आउँछ ल है त ल सुन है त अब हाम्रो फोर्स भनेको कतातिर लागिरहेको छ त 0.2 न्युटन इज एप्लाइड टु द बडी ड्यु वेस्ट वेस्ट भनेको यतातिर चाहिँ हाम्रो फोर्स लगाइरहेको छ यतापट्टि हाम्रो चाहिँ इस्टतिर चाहिँ हाम्रो बडी चाहिँ मुभ गरिरहेको छ भने अब हाम्रो यसको नेट फाइनल भेलोसिटी कति छ त्यो निकाल्न पर्यो अनि बल्ल फाइनल भेलोसिटी कति हुन्छ टोटल सिस्टमको त्यो निकाल्न सकिन्छ हामीले होइन भनेको मतलब अब इस्टतिर गइरहेको पार्टिकलको फाइनल भेलोसिटी कति हुन्छ भनेको अब यता सुन है त नर्थतिर गइरहेको छ अब यसमा त केही फोर्स एप्लाइड गरेकै छैन किनकि हाम्रो फोर्स भने अब हाम्रो के छ फोर्स भनेको चाहिँ वेस्टतिर लागिरहेको छ भनेपछि भर्टिकल कम्पोनेन्टमा त केही असरै भएन होइन भनेपछि अब हाम्रो यो माथितिर गइरहेको 1 मिटर पर सेकेन्ड हाम्रो केही बालो भएन अब हाम्रो बालो केमा हुन्छ भन्नुपर्दा चाहिँ यो 1 मिटर पर सेकेन्ड इस्टतिर गइरहेको छ नि त्यसमा बालो हुने भयो किनकि अब हाम्रो यसमा त फोर्स लागिरहेको छ नि त अपोजिट डिरेक्सनमा अब फोर्स अपोजिट डिरेक्सनमा लागिरहेको छ भने एक्सिलरेसन पनि कता कता लाग्छ त अपोजिट डिरेक्सनमा पनि अपोजिट डिरेक्सनमा नै लाग्छ अब कसो गर्नु त अब भनेपछि अब फाइनल भेलोसिटी निकालौँ यसको चाहिँ फाइनल भेलोसिटी अफ द कम्पोनेन्ट गोइङ टुवार्ड्स इस्ट गइरहेको छ भने चाहिँ फाइनल भेलोसिटी भी इज इक्वल टु u1 अब माइनस 80 हुन्छ यसमा प्लस 80 किन भएन किनकि अपोजिट एक्सिलरेसन भनेको रिटार्डेसन दिइरहेको छ फोर्सले चाहिँ भनेपछि एक्सिलरेसन भनेको कति त यो फोर्स बाई मास भनेको 0.1 इन्टु अब टाइम टेकन 10 सेकेन्ड भनेको कति आयो 0 आउने हो 1 मिटर पर सेकेन्ड चाहिँ अब मानव यो √2 छ होइन मानव कुनै पनि कम्पोनेन्टलाई रिजल्भ गर्न सकिन्छ भनेर पढेको हो कि होइन हामीले मानव यो आर छ भने यो थीटा छ भने यो भनेको आर कस थीटा हुन्छ यतापट्टि कम्पोनेन्ट यो भनेको आर साइन थीटा हुन्छ होइन त्यही गरेको त हो नि यसमा पनि अब यसमा √2 कस थीटा हुने भयो यतापट्टि यो 45 डिग्री हुन्छ अनि यतापट्टि चाहिँ √2 साइन 45 एउटै त आउँछ नि साइन 45 र कस 45 ल है त अब भेलोसिटी भनेको हाम्रो यो डिरेक्सनमा यो हाम्रो एक्स एक्सिसतिर चाहिँ केही पनि रहेनछ भनेपछि अब हाम्रो भेलोसिटी कतातिर रह्यो त यो 0 मिटर पर सेकेन्ड भनेको चाहिँ 0 मिटर पर सेकेन्ड चाहिँ हाम्रो अब यो एक्स एक्सिसमा डिरेक्सन केही पनि रहन्छ भनेपछि एक्स एक्सिसमा 45 हुन्छ भनेको नर्थ इस्ट डिरेक्सन भनेको 45 हुन्छ नर्थ इस्ट डिरेक्सन भनेको ठ्याक्क बिचबाट काट्छ भन्थेँ नि मैले तिमीहरूलाई हिजो मात्रै मैले ग्रुपमा पनि भन्दै थिएँ 0.1 कसरी आयो भनेको एक्सिलरेसन भनेको के हो फोर्स बाई मास होइन अनि त्यस्तो लाग्छ मलाई त फोर्स बाई मास भने एक्सिलरेसन भनेर पढेर लाग्छ कता कता भनेपछि फोर्स बाई मास गर्दाखेरि कति आउँछ एक्सिलरेसन भने 0.2/2 भने 0.1 ठिक छ अब भनेको हाम्रो एक्स एक्सिसतिर भेलोसिटी भने 0 मिटर पर सेकेन्ड आयो भनेपछि भेलोसिटी कतातिर लग्यो त हाम्रो यो वाइ एक्सिसतिर वा टुवार्ड्स नर्थतिर चाहिँ हाम्रो भेलोसिटी रह्यो सो 1A इज द राइट अप्सन 17को मिलाऊ एउटा इपिसिएम भन्ने किताबमा छ एराउन्ड लास्टतिर चाहिँ दुईवटा क्वेसन छ होइन इपिसिएममा चाहिँ क्वेसन चाहिँ यस्तो खालको अलि बुझ्न पर्ने खालको चाहिँ त्यहाँमध्ये एउटा क्वेसन चाहिँ मैले राखेको एउटा क्यारम कसैसँग इपिसिएम बुक छ यहाँ कसैसँग छ भने भन त ग्रुपमा च्याटमै भन ल ए त्यो यसमा चाहिँ हाम्रो के छ यसो भेक्टरै हो के अरे च्याप्टरको नाम चाहिँ त्यो भेक्टरमा चाहिँ लास्टतिर चाहिँ एउटा क्यारम बोर्डवाला क्वेसन छ होइन त्यो क्यारम बोर्डवाला क्वेसन चाहिँ डिस्कर्डमा हालिदिएको ल क्यारमवाला त्यो क्वेसन चाहिँ डिस्कर्डमा हालिदियो कतिजनाले जान्नुहुन्छ जान्छन् नभए जान्दैनन् म सिकाइदिउँ ल अलि रमाइलो लाग्ने खालको क्वेसन छ कि त्यो चाहिँ यो क्वेसन गर त यो पनि त्यही क्वेसन हो यो पनि त्यहीको हो क्वेसन चाहिँ मैले त्यो किताब पढाएको थिएँ यो क्वेसन रमाइलो लाएर हालेको three particle ABC start from origin at the same time, A with velocity A along x-axis, B with velocity B along y-axis, and C with velocity C. V velocity हो यो त यहाँ छुट्टिएर ग्याप भएछ the magnitude of C such that they remains collinear. Collinear भने के त हिजो पढाएको हो के अरे कता कता भने जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन collinear भने कता कता भने जस्तो लागिरहेको थियो कि होइन ल
गरौँ है त हामीले हिसाब। कोलिनियर भनेको त्यस्तो चिज जुन चाहिँ एउटा लाइनमा लाई गर्छ होइन। यो क्वेसन गरौँ अब। मानौँ यो एक्सिस बनायो भने हामीले चाहिँ अब के गरौँ, यसलाई एक्स एक्सिस बनाऊँ। एक्स नै हो के अरे, त्यसै उयो गऱ्यो नि, यो वाइ एक्सिस हो। के भनेको छैन, 3 पार्टिकल एबिसी स्टार्ट फ्रम ओरिजिन एट सेम टाइम, एउटै समयमा स्टार्ट गर्छ। ए विथ भेलोसिटी ए एलङ, यहाँ यस्तो यस्तो हुनुपर्ने, यहाँ लेखेन त लेखा छैन है मैले। यस्तो ठ्याक्क के भन्छ त्यसलाई, के कमा भन्छ नि, इन्भर्टेड कमा है के हो होइन। अब वाइ इजिकल टु, अब एउटा के भनेको छ, ए चाहिँ भेलोसिटी एक्स एक्सिसतिर मुभ गर्छ अरे, ए मिटर पर सेकेन्डले। भनेपछि यसको कुनै पनि एउटा कोअर्डिनेट कति हुन्छ त, 1,0 हुँदो रहेछ, हुन्छ नि होइन। 1,0 हुन्छ के अरे कोअर्डिनेट, एक्स एक्सिसतिर मुभ गरिरहेको छ भने। कोअर्डिनेट सिस्टममा राखेको है मैले भेक्टरिकल्ली। भेक्टर अब यसलाई कसरी पनि लेख्न सकिन्छ भन्नुपर्दा चाहिँ के लेख्छौ नि तिमीहरूले, मतलब एआई प्लस 0G गरेर लेख्न पाइन्छ क्या, त्यसरी गरेर मिल्छ होइन। तर मलाई सहिलो यसो लाग्छ, मलाई त अलिक फेरि म्याथतिर अलिक बढी नै इन्ट्रेस्ट भएको मान्छे कि म चाहिँ, त्यही भएर म्याथमेटिकली हिसाब गर्न रमाइलो लाग्छ मलाई चाहिँ। अब वाइतिर चाहिँ के हुन्छ त हाम्रो, वाइतिर कति बी चाहिँ कतातिर गइरहेको छ अरे, वाइतिर गइरहेको छ विथ भेलोसिटी बी मिटर पर सेकेन्ड। अब बी मिटर छ वा सेन्टिमिटर छ, केही मतलब भएन हाम्रो, तलपट्टि पनि केही देखाएन, माथिपट्टि पनि केही देखाएन होइन। अब भनेपछि यतापट्टि कति हुन्छ त कम्पोनेन्ट, 0I प्लस बिजे होइन। अब अब अर्को पार्टिकल छ अरे जुन चाहिँ हो यो लाइनमा मुभ गरिरहेको छ अरे, वाइ इजिकल टु एक्स भन्ने लाइनमा। वाइ इजिकल टु एक्स लाइनको चाहिँ के छ भने, वाइ इजिकल टु एक्स भन्ने यो लाइन छ होइन। अब यो चाहिँ सी मिटर पर सेकेन्डले हिँडिरहेको छ अरे यो लाइनमा। भनेपछि यसमा चाहिँ के हुन्छ त हाम्रो एक्स र वाइको भ्यालु, ल भन त। यो यतापट्टि सी, यसको म्याग्निट्युड चाहिँ सी छ अरे, एक्स र वाइको म्याग्निट्युड चाहिँ सी छ अरे। यो मान यो 45 डिग्री नै हुन्छ के अरे स्लोप, डिवाई बाई डिएक्स इक्वल टु 1, tan थीटा इक्वल टु 1 भनेको 45 डिग्री हुन्छ, वाइ इक्वल टु एक्सले बनाएको लाइन चाहिँ होइन। अब यो सी छ भने यो एक्सतिर कम्पोनेन्ट कति हुन्छ, सी कस 45 भने कति हुन्छ त, सी बाई रुट 2 हुन्छ होइन। अब वाइतिर कम्पोनेन्ट कति हुन्छ त, सी साइन 45 भने कति हुन्छ त, सी बाई रुट 2 भनेको हाम्रो। अब कुनै पनि एउटा कुनै पनि पोइन्टलाई यहाँ चाहिँ कसरी लेख्न सकिँदो रहेछ त, सी बाई रुट 2 आई प्लस सी बाई रुट 2 जे गरेर लेख्न सकिँदो रहेछ। अब यसको म्याग्निट्युड निकालेर कति आउँछ, सी नै आउँछ, सी नै आउनै पर्छ त्यहाँबाट निकालेको त भने हामीले होइन। अब यिनीहरू तिनवटा कोलिनियर हुनु पर्यो अरे। मानौँ यो तिनटै पोइन्ट छ नि, यो पोइन्ट, यो पोइन्ट अनि यो पोइन्ट, मानौँ ए भन, यो बी भन, यो सी भन, यो तिनटै पोइन्ट कोलिनियर हुनु पर्यो अरे, सच द्याट अब यो भन्छ त्यो कोलिनियर हुन्छ भने अब सीको म्याग्निट्युड कति हुन्छ भनेर सोधेको छ हामीलाई। कसरी निकाल्ने होला, यिनीमा कसैलाई आइडिया केही, म्याथमेटिकली गर्नु पाइयो, जसरी गर्न नि पाइन्छ। अब तिमीहरूलाई कसरी पनि गर्न सक्छौ, म एउटा आइडिया पनि दिन्छु होइन तिमीहरूलाई। अब सी र बीको स्कोप निकाल्ने, स्कोप निकाल्न सकिन्छ नि, y2 - y1 बाई x2 - x1 इजिकल टु सी र ए को स्कोपबाट पनि गर्न सकिन्छ। अब म गर्दिनँ, झ्याउला मलाई त्यसरी गर्न भनेर सोच्यो भने तिमीहरूले, म अर्को तरिका सिकाइदिन्छु। अब मानव कुनै पनि इक्वेसन अफ लाइन जोइनिङ बी र ए, 0 र 0, बीको लाइन के हुन्छ जोइनिङ, म्याथमेटिक्स एक्स बाई ए प्लस वाइ बाई बी इजिकल टु 1 हो कि होइन। कसैले केही भन्नु थियो यसमा, छैन होला है। यो ए र बी जोइनिङ लाइन, अब यो तिनवटा कब कोलिनियर हुन्छ, जब यो एक्सवाई भन्ने चिज चाहिँ नि, यो सी भन्ने पोइन्ट चाहिँ यो लाइनमा लाई गर्छ, यो एबी जोइनिङ लाइनमा चाहिँ लाई गर्छ भने, वा हो यो सी पोइन्ट चाहिँ हाम्रो यो एक्सवाई पोइन्टमा लाई गर्छ भने बल्ल यो के अरे कोलिनियर हुन्छ। भनेपछि अब एक्सको भ्यालु सी बाई रुट 2, वाइको भ्यालु सी बाई रुट 2 राख त, कति आउँछ आन्सर। अब रुट 2 वाला कुनै पनि टर्म नै छैन भनेपछि डी लगाएर बसिरहेको। कसैले के कन्फ्युजन, के हल्का बुझिएन, शङ्का लाग्यो मलाई, बुझेनौ कि भन्दा हो डबल इन्टरेस्टेड वाला फर्म बुझिएन। डबल इन्टरेस्टेड वाला बुझिएन र, इक्वेसन अफ लाइन जोइनिङ 0, ए होइन 1,0 ल 1,0 र 0,b कति हुन्छ, यही हुन्छ नि, यो त स्योर हुन्छ नि होइन, इक्वेसन अफ लाइन जोइनिङ। अब भनेपछि यो तिनवटा पोइन्ट कोलिनियर हुन्छ भनेको मतलब
आन्सर डी नै हुन्छ होइन। 3टा पोइन्ट कोलिनियर हुन्छ भनेको मतलब अब यो सी भन्ने पोइन्ट यो इक्वेसनमा लाइ गर्नु पर्यो, त्यही भनेको त हो नि। अहिले भनेपछि एक्स र वाईको भ्यालु चाहिँ हाम्रो c/√2 र c/√2 राखेर c को भ्यालु निकाल्न सकिन्छ भनेको। बुझियो प्रहर त? स्लोपबाट नि गरिदिनु न। अब स्लोपबाट किन गर्नु, यो सजिलो तरिका हुँदा स्लोपबाट किन गर्नु त नि, गर्न त मिल्छ, जसरी मिल्छ मिल्न त। सजिलो तरिका हुन्छ, तिमी ट्राई गर न एकचोटि, मिलेन नि म भन्छु। अनि एबी को स्लोप निकाल, a,0 र 0,b को स्लोप निकाल, अनि यो c/√2 र c/√2 र a,0बाट पनि स्लोप निकाल, त्यसरी गर्न मिल्छ। यो मैले अलिक टिकडम लगाएर हिसाब गरेको त्यो बेला सल्भ गर्दाखेरि। अब यी विषयमा कति गाह्रो तरिकाले गरेको थियो, के भेक्टर सेक्टर लगाएर, त्यो मैले बुझ्दै नि बुझिनँ त्यो बेलामा। अब नयाँ तरिका निकाल्नु पर्यो नि त, त्यो भएर आफैले गरेको तरिका निकालेको। वेल डन, केही छ कसैले केही? स्लोपबाट चाहिँ गर है प्रहर छ आफै। 0,b र a,0 को स्लोप निकाल, अनि c/√2 c/√2 र a,0बाट स्लोप निकाल हिसाब गर ल। अब सबै यसो हेऱ्यो होइन, अब सबै क्वेसन चाहिँ भयो त होइन, पुरा यसरी सी को कोअर्डिनेट मानव भर्खर अहिले कसै कम्पोनेन्ट रिजर्भ गरेको कि, मानव यो कम्पोनेन्ट छ भने, यो सी भेल्सिटी छ भने यो एङ्गल 45 डिग्री त बुझ्यौ नि। भनेपछि यतापट्टि एक्सतिर कति गइरहेको छ त, सी cos 45 भनेको c/√2, वाइतिर कति गइरहेको छ त, c/√2, सी sin 45। भनेपछि यसको कोअर्डिनेट कति हुने रहेछ त, c/√2 आई प्लस c/√2 जे हुँदो रहेछ कि। त्यसरी सम्झिए नि हो, बुझे नि भयो। शुभम बुझ्यो ल। एकचोटि मैले होइन ठ्याक्क यसो सबै क्वेसन हेरेँ होइन एकचोटि होइन, पुरै क्वेसन त ल सबतिरको भएन। अब के स्विमरवाला प्रोब्लम नि भयो होइन, यसो हेरेको एयरप्लेनवाला क्वेसन रहन्छ कि यहाँ चाहिँ। अब यसो गुगलमा सर्च गरेको होइन, एयरप्लेन बेस्ट क्वेसन भनेर हानेको, एक क्वेसन आयो, एक क्वेसन चिप्काइदिएँ मैले चाहिँ। ल गर ट्राई, गाह्रो छैन केही पनि। गुगलबाट तानेको यो फोटो र यो चाहिँ। विन्ड इज ब्लोइङ इन द नर्थ डिरेक्सन। साइड चाहिँ एकदम राम्रोसित गर्नु है, मैले साइडको क्वेसन चाहिँ सबै चेक गरेको छु, मतलब आन्सर चाहिँ सबै चेक गरेको छैन, जो पनि क्वेसनको लेभल चाहिँ सबै चेक गरेको छु छन चाहिँ। त्यही भएर साइडको क्वेसन चाहिँ एकदम राम्रो राम्रो क्वेसन मात्रै छ। एउटा क्वेसन चाहिँ थप्नु पर्ने अलिअलि देखाएको थिएँ, त्यो थप्नु पर्ला टाइम मिलाएर। विन्ड इज मुभिङ, विन्ड त हुन नपर्ने होला, फेरि ग्रामटिकल ठ्याक्कै अब आउँदैन मलाई चाहिँ। द विन्ड हुन्छ कि विन्ड हुन्छ थाहा भएन होइन, बट फिजिक्समा अब ग्रामर अलिक कन्सिडर गरौँ, लेट इट बी। एकचोटि के भयो भने एउटा कहानी सुनाउँ तिमीहरूलाई। मैले होइन अब इक्जाममा चाहिँ डेरिभेसन गरेर, इक्जाममा डेरिभेसन गरेको थिएन। अब यसो मतलब पेपर फिर्ता आउँछ नि त यार कक्षामा, त मतलब के गर्यो भनेर चेक गर्न चाहिँ होइन। अब त्यो उनीहरूले चाहिँ मतलब फिजिक्समा चाहिँ होइन, एउटा के अरे सर्कुलर मोसनको क्वेसन थियो कि, त्यहाँ हिसाब गर्दाखेरि 89.89 डिग्री आएको थियो कि, म अहिलेसम्म याद छैन। त्यसलाई मैले कन्सिडर इक्वेलेन्ट टु 90 डिग्री लेखेको होइन, मेरो 2 नम्बर कट पारिदिनु भयो कि सरले चाहिँ होइन। अनि फिजिक्समा चाहिँ कन्सिडर गर्दाखेरि चाहिँ लेट के भन्छ नि अब, नेपाल एन्ड अमेरिका आर भेरी क्लोज टु इच अदर भनेर कन्सिडर गर्न पाइने रे। अनि मैले 89.89 डिग्रीलाई चाहिँ 90 डिग्री कन्सिडर गर्दाखेरि चाहिँ मेरो नम्बर काटिदिनु भन्नु पनि कुरा भएको थियो एकचोटि सरहरूसँग होइन। सो त्यही भएर आफूले कन्सिडर गर्न चाहिँ पाइँदैन फिजिक्समा, हेर त्यो लेभल नपुगिन्जेल छ। मानव नर्थतिर चाहिँ हाम्रो चाहिँ एउटा कुनै पनि, त्यही त नि भने त नि, अब कता कता त्यो उसमा आउँछ नि, अब त्यो दे आर भेरी क्लोज टु इच अदर। साइनाईको भ्यालु कति आउँछ, 10 डिग्री आइरहेको हुन्छ, दे आर भेरी क्लोज टु इच अदर। अनि त्यसरी कसरी हुन्छ त, त्यसो गर्नु चाहिँ पाइने रे, हामीले गर्दा नपाइने। ल, द विन्ड इज ब्लोइङ इन द नर्थ डिरेक्सन एट स्पिड अफ 5 किलोमिटर पर आवर। माथितिर नर्थतिर चाहिँ 5 किलोमिटर पर आवरले हिँडिरहेको छ। किलोमिटर पर आवर भनेको चाहिँ हाम्रो इनिसियल भेलोसिटी भयो होइन। अब एयरप्लेन मुभ्स टु द इस्ट विच इज 2000 किलोमिटर अवे इन 40 आवर। अब भन्छ यसको भेलोसिटी निकाल त कति आउँछ, भेलोसिटी अफ विन्ड लेखामा यो चाहिँ कहाँ इनिसियल लेख्न आएको फेरि। ल भनेपछि भेलोसिटी अफ एयरप्लेन कति आउँछ, 2000 बाई गर्दाखेरि 204 25 50 50 आउँछ, 50 आउँछ क्या, 50 किलोमिटर पर आवर होला होइन, आउला होइन।
अब के भने त भेलोसिटी अफ एरोप्लेन विथ रेस्पेक्ट टु विन्ड भनेको भेलोसिटी अफ एरोप्लेन भेक्टर माइनस भेलोसिटी अफ विन्ड, यो भनेको हाम्रो चाहिएको चिज। यसको म्याग्निट्युड कति हुन्छ भनेर सोधेको। अब भर्खरै गरेको जस्तो एरोप्लेनको भेलोसिटी यतापट्टि गयो, अब विन्ड छ, विन्डले उल्टो डिरेक्सन किनकि माइनस छ अगाडि, यतापट्टि भी माइनस भी डब्लु, रिजल्टेन्ट कति त यो भनेको रिजल्टेन्ट। रिजल्टेन्टको भ्यालु भेलोसिटी अफ विन्ड भनेको 5 किलोमिटर पर आवर नै छ, यतापट्टि नि डिरेक्सन पो उल्टो त नि आवर भनेपछि अब यसको म्याग्निट्युड निकाल त, रुट अन्डर भी स्क्वायर प्लस भी ओमेगा स्क्वायर भी डब्लु स्क्वायर आउँछ होइन, त्यो भनेको कति हुन्छ त 3 आउला सायद। अब 50 स्क्वायर गर्दाखेरि 2000 आउला, होइन 2500 आउला, 50 स्क्वायर प्लस 5 स्क्वायर गर्दाखेरि 25 आउला, 2525 आउने भएन। अब अर्को अप्सन त केही छैन, अब एङ्गल पनि चेक गर्नु पऱ्यो किनकि नन अफ दिस पनि दिएको छ होइन, एङ्गल चेक गर्नु पऱ्यो, एङ्गल विथ होरिजेन्टल चेक गरिन्छ जहिले पनि हामीले। अब कहिले कहिले भर्टिकल पनि दिएको हुन्छ नि, त्यो रेयर केस, तर होरिजेन्टल लेखिन्छ एङ्गल चाहिँ। अब टेन थीटा भनेको कति, यो एङ्गल भनेको कति हुन्छ त डिरेक्सन के डिरेक्सन, डिरेक्सन भनेको कता हो कि मिलेन, डिरेक्सन भनेको अब यो भर्टिकल यो त बराबर हुन्छ के अरे भनेपछि वाइ 5 टेन थीटा इजकल टु वाइ बाई यतापट्टि एक्स भनेपछि टेन थीटा इजकल टु 5/50 द्याट इज टेन इन्भर्स 1/10 आएन र, 5/50 गर्दाखेरि त 1/10 आउँछ लाखा सर, मन चाहिँ होइन, बुझियो होला होइन भ्याइए त। डन नन कि डन, डन होला, डन डन डन। एउटा क्वेसन गर्छौ त इन्ट्रान्समा आएको, सी हो नि, सी नै हो। एउटा क्वेसन गर्छौ इन्ट्रान्सको, मतलब केमा आएको थियो, म्याथमेटिक्समा आएको थियो मेरो मेरो पालोमा, गर है त ल, अहिले म्याथ्सको त दिन नहुने, जे पनि गर केही न केही सिक। इन्टरनेट कनेक्सन इज अनस्टेबल, अड्कियो र अहिले पनि अड्किया छैन होला अहिले, अहिले के छ मेरोमा होला नेट स्लो चाहिँ, पुरै अड्किया छ कि अलिअलि मात्रै हो, तपाईँकोमा अड्किया छ कि कस्तो हो, अहिले त स्प्राइट छ ल ठिक हो त, कभी कभी एनसीले पनि धोका दिन्छ नि त कहिले यस्तै के गर्नु सकिन्छ र। म अर्को प्रिन्ट पनि लिनु भन्दै थियो, मेरोमा चार्ज पक्कै छैन होला धेरै, कति टिक्छ चाहिँ अड्किरहेको छ सर अहिले ठिक छ, कहिले काहीँ होइन सर जहिले दिन्छ होला अरे, दिन्छ होला भन्नाले ल धोका यस्तै हो, कामै छैन यहाँ त, एनसिएलले त धोका दिइरहेको हुन्छ। अब 1 आवर प्याक ल्याएको छु कि अब कति टाइम अड्ने हो फेरि त ब्यालेन्स काट्नलाई। ल है त यो क्वेसन गर ल, यो इन्ट्रान्समा मेरो पालामा आएको थियो, केही न केही सिकन, अब अब अर्को च्याप्टर जम्प गर्दाखेरि एकैचोटि केही जम्प नगर्नु, गर्नु ए को पावर माइनस एक्स माइनस ए को पावर एक्स, यो क्वेसन गर अनि मलाई ग्रुपमा यो स्क्रिनसट लियो, तारा कपीमा के गर मन छ जे गर्न मन छ गर, यसको आन्सर चाहिँ मलाई ग्रुपमा भन्ने सबैले। ल मैले यति नै त के भनौँ आजलाई, अर्को च्याप्टर त जानै पर्यो। आज के पढ्ने त अब, के पढ्ने धेरै छ च्याप्टरहरू चाहिँ, के पढ्न मन लाग्छ तिमीहरूलाई, मलाई त किन किन मोसन पढाउँ पढाउँ भइरहेछ। एसएचएम पढ्ने पिपिटी नै बनाएन नि त, सबै रेडी छ मेरोमा चाहिँ रेडी चाहिँ, मोसनै पढाउँ है, मोसनको चाहिँ बनाएको छु बनाउनु चाहिँ, न्युटन ल चाहिँ मोसनपछि पढाउँला।
मोसनबाटै जाउँ होइन। अब सबैभन्दा लङ्गेस्ट च्याप्टर यसमा स्ट्रेट लाइन आउँछ, मोसन इन 1D आउँछ, 2D आउँछ। 2D भनेको फेरि प्रोजेक्टाइल मोसन फेरि होइन, सबै आउँछ यहाँ टपिक हेर। मोसन इन 1D 2D सर्कुलर मोसन क्वेसन छैन, म पहिल्यै भनेको छु यो चाहिँ पुरै मतलब धेरै अब लगातारै हुन्छ होला पिरियड जान लाग्छ। भोलि अब दिनभर लाइन आएन भने त म के भन्न सक्दिनँ भोलि पनि, बट जे पनि हाम्रो पिरियड अब 1 विकसम्म लगातार नै हुन्छ होला। त्यो सुरुमै पिडिएफ नमाग्नु, म एकैचोटि भ्यासी आफै अपलोड गरिदिन्छु। हस्, धेरै छ कि च्याप्टर भनेको अराउन्ड 53 पेजेस हो कि कतिको प्रेजेन्टेसन छ, बनाउन कम 2 दिन लाग्छ मलाई यसलाई। कस्तो राम्रो हेर त, के हेर्ने गर क्या अलिअलि। युआर त जिनियस नै लेखेको छ साइडमा, जिनियस सबैजना जिनियस हुन्छन् होइन। ल मोसन अन स्ट्रेट लाइनवाला सुरु गरौँ है त। के भने होला त मोसन अन स्ट्रेट लाइन भने फेरि अब के भन्न खोज्यो होला मोसन अन स्ट्रेट लाइन भनेको? कसैले केही अड्किया छ र भिडियो आएको छैन र अहिले? आउनु पर्ने हो त, आएको छ तिम्रो मात्रै होला प्रशान्ति। ल मोसन अन स्ट्रेट लाइन भने के हो त? कुनै पनि पार्टिकल सिधा पाथमा हिँड्छ भने त्यसलाई के भनिन्छ त? मोसन अन स्ट्रेट लाइन। त्यसको भेलोसिटी, स्पिड, डिस्टेन्स ट्राभल, एक्सिलरेसन अनि के हो सबै कुरो निकालिन्छ हामीले त होइन। अब के भनौँ भन्नु, मोसन इन स्ट्रेट लाइनलाई कसरी डिफाइन गर्ने त हामीले? मानौँ भेलोसिटी र एक्सिलरेसन 0 डिग्री वा 180 डिग्रीको डिफ्रेन्समा लागिरहेछ भने मानौँ यो भेलोसिटी छ होइन हाम्रो होइन, एक्सिलरेसन यतातिर लागिरहेछ भने के भन्छ त हामीले? यसलाई मोसन अफ स्ट्रेट लाइन भनिन्छ होइन। वा 180 डिग्रीमा लागिरहेछ भने रिटार्डेसन पनि हुनसक्छ नि त, एउटै लाइनमा मुभ गर्छ नि त्यो कन्डिसनमा पनि, अगाडि जान्छ नि पछि जान्छ, त्यसलाई हामीले के भन्छ? मोसन अन स्ट्रेट लाइन भनिन्छ। अब मोसन अन के भनेको थिएँ त, आउँदै आयो नि त यसमा राखेर हिँड्छु मैले फेरि होइन। अब मोसन अन 2D भनेको के त? अदर एङ्गल, कुनै पनि अर्को एङ्गल एक्सेप्ट 0, 180 र 90 डिग्री। 90 डिग्रीमा भयो भने चाहिँ सर्कुलर मोसन हुन्छ होइन। भनेपछि तिनटैको डेफिनेसन एउटै स्टेटमेन्टमा आयो। 90 डिग्रीमा भयो भने एक्सिलरेसन र भेलोसिटी चाहिँ सर्कुलर मोसन, अनि अरू कुनै पनि एङ्गलमा भयो भने 0 र 180 बाहेक, त्यो चाहिँ 0, 180 र 90 बाहेक द्याट इज प्रोजेक्टाइल मोसन। 0 र 180 भयो भने चाहिँ स्ट्रेट लाइन। भनेपछि सबको डेफिनेसन सक्यो एकैचोटि यहाँ। अब जाउँ अरू हेरी के भनेको छ त अब के अब यो धेरै छैन, सिम्पल सिम्पल कुराहरू छन्। बिस्तारै छिटो छिटो जाउँ हामी चाहिँ होइन। अब जति छिटो गइन्छ त्यति नै धेरै हिसाब गर्न पाइन्छ क्या हामीले। मेन भनेको थ्योरीमा चाहिँ ल सबै क्वेसनहरू कभर, थ्योरी क्वेसन मतलब क्वेसन भन्दा नि सब्जेक्ट म्याटरहरू कभर भएको चाहिँ हुन्छ, बट क्वेसन भने त क्वेसनै हुन्छ होइन। डिस्टेन्स भनेको के त? एक्चुअल डिस्टेन्स ट्राभल बाई द बडी। नामै डिस्टेन्स भनेको के त? लेन्थ। मानौँ तिमीहरूले पुलचोकबाट छापाथली जानु छ भने सर्टेस्ट वे, प्लेन वेबाट सिधा सर्टेस्ट पाथ जान्छौ भने द्याट इज डिस्प्लेसमेन्ट। घुमी घुमी रत्नबाग गएर घुमी घुमी जान्छौ भने द्याट इज डिस्टेन्स। डिस्प्लेसमेन्ट भनेको के? सर्टेस्ट पाथ। अब होइन, डिस्टेन्स भनेको हाम्रो स्केलर हुन्छ, डिस्प्लेसमेन्ट भनेको भेक्टर हुन्छ। द डिस्टेन्स, अब मैले भर्खर भने होइन, कुनै पनि एउटा सर्कलमा एउटा कुनै किन ठुलो कुरो जाने, हामी सर्कलमै जाउँ होइन। सर्कलमा मानौँ यो पोइन्टबाट स्टार्ट गऱ्यो होइन, अनि यही पोइन्टमा आएर खत्म भयो भने के हुन्छ त? सर्टेस्ट डिस्टेन्स बिट्विन 2 पोइन्ट कुन भयो? 0 भयो। द्याट्स वाइ हाम्रो डिस्टेन्स क्यान्ट बी 0 बट डिस्प्लेसमेन्ट मे बी 0। तर यसको डिस्टेन्स ट्राभल कति हो त? 2πr हो सर्कलमा चाहिँ। सिमिलरली अब डिस्टेन्स भनेको त्यही भएर जहिले नि ग्रेटर अर इक्वल टु डिस्प्लेसमेन्ट हुन्छ। स्पिड भनेको के त? स्पिड भनेको रेट अफ चेन्ज अफ डिस्टेन्स, भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। अब भनेपछि अब हाम्रो के अरे स्पिड भनेको के, डिस्टेन्स भनेको स्केलर भएपछि हाम्रो स्पिड पनि के हुन्छ त? स्केलर हुँदै रहेछ। अनि हाम्रो भेलोसिटी अनि हाम्रो डिस्प्लेसमेन्ट भेक्टर भएको कारणले गर्दाखेरि चाहिँ भेलोसिटी हाम्रो चाहिँ के हुँदो रहेछ? डिस्प्लेसमेन्ट हुँदो रहेछ। मतलब भेलोसिटी हाम्रो चाहिँ भेक्टर हुँदो रहेछ। ठिकै छ यहाँसम्म चाहिँ के सिम्पल केही पनि छैन। इन्स्ट्यान्टेनियस भने के त? कसैले क्यालकुलस जाने छौ? सबैले जाने छ होला क्यालकुलस त, जे भयो नि। इन्स्ट्यान्टेनियसको मिनिङ के त? द्याट चेन्जेस एभ्री सेकेन्ड। हरेक सेकेन्डमा चेन्जेस छ नि त्यसलाई इन्स्ट्यान्टेनियस हुन्छ। हाम्रो नेचर इक्जाम्पल इन्स्ट्यान्टेनियस भनेको चेन्जिङ। एभरेज भनेको
जुन टोटल करको लागि नै एउटै छ। मतलब एभरेज भनेको सबै करको मानव अब के भन्ने डिस्टेन्स जोड्ने अनि डिभाइडेड टोटल टाइम टेकन गर्ने। अब हाम्रो इन्स्ट्यान्टेनियस भनेको कुनै पनि ल सुन है त एउटा करबाट हिसाब गरौँ। मानव के राख्ने वाइ स्क्वायर इक्वल टु 4x भन्ने कर मानौँ ल। अलिक कर त मिलेन होला होइन, जे भए पनि वाइ स्क्वायर इक्वल टु 4x भन्ने कर मानौँ, यो अलिक के अरे डार्कतिर भने। अब यसको टोटल यो मानव एक्स इक्वल टु 0बाट एक्स इक्वल टु 2सम्म चाहिँ हामीले भेलोसिटी मेजर गरेका छौँ। यो टोटल छ नि यसलाई चाहिँ के भनिन्छ त हामीले एभरेज भेलोसिटी भनिन्छ। यदि टोटलमा लिएको भेलोसिटीलाई चाहिँ हामीले के भनिन्छ त एभरेज भेलोसिटी भनिन्छ भने इन्स्ट्यान्टेनियस भनेको कुनै पनि एउटा पोइन्टमा हो, यो पोइन्टमा हुनसक्छ, मेबी यो पोइन्टमा हुनसक्छ, बिकज इट इज चेन्जिङ, हरेक सेकेन्ड चेन्ज भइरहेको छ। हाम्रो नेचर जस्तो, नेचर पनि हरेक सेकेन्ड चेन्ज छ नि। अर्खर अब चरा गरिरहेको छ नि, एकछिनपछि कराइरहेको छैन नि, इट इज चेन्जिङ। यही त हो नि। अब इन्स्ट्यान्टेनियस भनेको डिएक्स बाई डिटी के भन्नुपर्छ, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट वा डिस्टेन्स विथ रेस्पेक्ट टु टाइम टेकन। भेलोसिटी इक्वल टु डिस्टेन्स ट्राभल टाइम टेकन अनुसार हो कि यो चाहिँ, केही पनि होइन। प्रोफाइल ल अब यो चाहिँ उल्टो लेखेको चाहिँ मैले अब डिएक्स बाई डिटीलाई अगाडि राख्नुपर्ने, किनकि स्पिड अगाडि छ। अब किनकि भेलोसिटी भेक्टर हो नि त, पछाडि हुनुपर्ने, अगाडि पछाडि भएछ, पछि मिलाउँदाखेरि मिलाएर राखिदिनु। एभरेज स्पिड भनेको के त एभरेज अफ द भेलोसिटी स्पिड अफ लार्ज इन्टरभल अफ टाइम, ठुलो इन्टरभलमा चाहिँ हामीले लिने हिसाब भनिसकेका छौँ पहिला। एभरेज स्पिड अफ भेलोसिटी भनेको टोटल डिस्टेन्स बाई टोटल टाइम टेकन भनिहालेँ। कसैले केही टेन्सन छ भने, केही तनाव छ नि भन है, म त केही नजानेको छ भने, टेन्सन छ भने भन। तनाव भनेको नेपालीमा टेन्सन, वा फिजिक्समा चाहिँ हाम्रो फोर्स, मेथोडोलोजिज लेखाएको छ। अब हिसाब गर्ने होइन, जे पनि फेमस क्वेसन त गराइदिनु पऱ्यो नि त। मतलब हुन्छ नि सबै किताबमा राखिरहेको क्वेसन त गराइदिनु पऱ्यो नि त। क्वेसन चाहिँ अलिक गाह्रो राखौँला, केही भएन होइन। अलिक गाह्रो हुनाले त्यो क्वेसन जाने अरू क्वेसन जाने तरिकाले। वेन अ बडी कभर्स डिस्टेन्सेस S1 S2 यो सबैले गरिसकेको छ होला होइन। यसो म अब के भन्छ नि फर्मालिटीको लागि गराउनु लाग्यो। वेन अ बडी कभर्स डिस्टेन्स S1 S2 S3 Sn एट अ कन्स्टेन्ट भेलोसिटिज V1 V2 V3 Vn। अनि यो पिरियड पछि खाली रहेछ, के गरौँ, लिउँ कि नलिउँ भनिहाल अहिले। अलिकति लिनु ल, हस् हस्, कुनै चाहिँ नलिनु ल। ल होइन बडी होइन पहिला पढ्दै गरौँ न, ठिकै छ। होइन डाटा जान्न पर्छ कि फेरि भन्दा त, किनकि एनटिसीमा चलेन, एनसिएलमा लाँदाखेरि चाहिँ फेरि त्यही भएर ठिकै छ। 14-15 मिनट पढाउँ त्यसो भए, अनि त्यहाँबाट फेरि सोधौँ ल। When a body covers distance S1 S2 S3 at a constant velocity V1 V2 V3 Vn भनेको छ होइन, देन एभरेज भेलोसिटी भनेको के त मैले भर्खर भनिसकेको छु। यो मैले लेखिनँ है, लेख्न चाहिँ म सबै लेखाएर गर्थेँ, किनकि प्रेजेन्टेसन गर्न मात्रै त रमाइलो मलाई पनि लाग्दैन कि। तिमीहरूलाई जुन झ्याउ लाग्छ नि मलाई पनि त्यही झ्याउ लाग्छ लाग्नु चाहिँ होइन। म लेखाएर गर्थेँ गर्न चाहिँ, तर यो चाहिँ लेखेन किनकि सिम्पल कुरा छ, तिमीहरूले बुझिन्छ। अब जहाँ बुझ्दैनौ त्यहाँ चाहिँ लेखौँला है, नबुझेको ठाउँमा झ्याप भनिहाल है। एभरेज भेलोसिटी भनेको के त टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम टेकन भनेको S1 प्लस S2 प्लस S3, अब यहाँ कमा भयो चाहिँ प्लस है हुन चाहिँ Sn बाई टोटल टाइम टेकन भनेको। अब S1 डिस्टेन्स चाहिँ हाम्रो T1 टाइम टेकन लाग्छ भने S2 लाई T2 लाग्न सक्छ, S3 लाई T3 लाग्न सक्छ, डट गरेको होइन। यो भनेको के त, अब हाम्रो फेरि टाइम टेकन भनेको के हो त, T1 भनेको के हो त, यसको यसको आफ्नो डिस्टेन्स ट्राभल, मतलब T1 पिरियडमा चाहिँ यो T1 भनेको के त, यो S1 पिरियडमा चाहिँ कति भेलोसिटीले टाइम डिस्टेन्स ट्राभल बाई टाइम भेलोसिटी हो नि त यो T1 भनेको त। यो टाइम भनेको चाहिँ यो कति डिस्टेन्स ट्राभल गरेको छ र त्यसको कति भेलोसिटी छ, त्यसको डिभाइडलाई के भनिन्छ त हामीले टाइम टेकन भनिन्छ। फेरि T1 को भ्यालु चाहिँ हामीले यसमा सब्स्टिट्युट गरेको होइन। अब भनेपछि एभरेज भेलोसिटी भनेको के हुँदो त, यसलाई इक्वेट गर त, सिधै माथि तल के भनेको कति आउँछ S1 बाई V1, यसलाई अगाडि लाँदाखेरि S1 बाई V1 प्लस S2 बाई V1 प्लस Sn बाई V1 इज इक्वल टु अब S1 S2 S3 Sn बाई के छ भी एभरेज छ। यो बुझिन्छ बुझ्दैन यहाँसम्म, मैले लेख्नु त लेखेन है, लेखा हो चाहिँ रमाइलो हुन्छ हिसाब गर्न पनि, बट लेखाइन मैले, लेख्नु पर्छ नि भन ल नबुझेको ठाउँमा चाहिँ। यसमा त क्वेसन चाहिँ रमाइलो खालका छन् क्या, त्यही भएर ल है त। अब मानौँ होइन, कुनै एउटा कन्डिसन दियो होइन,
सच द्याट S1 S2 S3 भनेको कभर्स इक्वल डिस्टेन्सेस भन्यो भने कुनै कारणले होइन नभन्न पनि सक्छ क्वेसनले भन्न पनि सक्छ जे पनि हुनसक्छ बट एउटा केस लिएको होइन अब कुनै कहिले कहिले क्वेसनमा के भन्छ भन्दा कभर इक्वल डिस्टेन्स एन्ड इक्वल टाइम पनि हुन सक्छ दुइटै हुन सक्छ होइन त्यो सबै हिसाब चाहिँ हामी हिसाबमा गरिन्छ गर्न चाहिँ मेन मेथड चाहिँ बुझौँ भनेर राखेको S1 S2 S3 सबै बराबर छ भने के हुन्छ यहाँ चाहिँ एन बाई एभरेज अब के हुन्छ यतापट्टि यो एन टाइम सबैलाई एससँग बराबर गरेर त्यसलाई कति आउँछ भनेदेखि यहाँ एनबाट जोडेको छ भनेपछि एनएस इज इक्वल टु यहाँ सबै एस एसएस काटियो भनेपछि एन रह्यो एन बाई भी एभरेज इज इक्वल टु 1 बाई भी1 प्लस 1 बाई भी2 प्लस 1 बाई भी1 यो भने कस्तो हो त हार्मोनिक मिन हो कि होइन दुईवटा कुनै पनि लियो त 2 बाई भी एभरेज इज इक्वल टु 1 बाई भी1 प्लस 1 बाई भी2 आउँछ त्यो भनेको भी एभरेज भनेको 2 टाइम्स भी1 भी2 बाई भी1 प्लस भी2 द्याट इज हार्मोनिक मिन बिट्विन टु भेलोसिटिज वा अब कुनै पनि एन भेलोसिटी चाहिँ यो इक्वेसन हुने भयो होइन when a body travels with v1 v2 vn for equal interval of time अब यसमा चाहिँ टाइम इन्टरभल बराबर दियो के गर्ने होला त्यो बेलामा चाहिँ अब हामीलाई यो डिस्टेन्स ट्राभललाई चाहिँ भेलोसिटी इन्टु टाइमको फर्ममा एक्सप्रेस गर्ने किनकि हाम्रो टाइम त बराबर छ नि त त्यही गरेको छ यहाँ the average is equal to velocity into time taken plus velocity into time taken भनेपछि अब यहाँ सबै बराबर छ भने चाहिँ टाइम सबैले बराबर गरौँ यो टीटी कमन तान्यो तलबाट टीटी कमन तान्यो तलबाट एन आयो v1 प्लस v2 यो भने कस्तो छ ए अर्थमेटिक मिन बुझिन्छ होइन ल एयर रेजिस्टेन्स नेग्लेक्टेड लेखेको छ एयर रेजिस्टेन्स नेग्लेक्टेड भनेको अब जहिले पनि हामीले हिसाब गर्दाखेरि चाहिँ हाम्रो एयर रेजिस्टेन्सलाई चाहिँ यसमा कन्सिडर गरिँदैन एयर रेजिस्टेन्स जहाँ पनि रेजिस्टेन्स आउँछ नि जहाँ पनि डिक्रिमेन्ट आउँछ नि नेचरमा त्यहाँ एक्सपोनेन्सियलमा चाहिँ हाम्रो अगाडिको साइड एकपल्ट स्क्रिनसट लिने मैले लिइहाल्छ है अहिले चाहिँ म एकैचोटि फाइनलमा म त राखिदिन्छु यो चाहिँ फेरि सर स्लाइड आएन म त नभन सिधै फेरि तिमीहरूलाई त भर्खरै अब आधी घन्टामा फेरि उनै चाहिन्छ भिडियो नै चाहिन्छ ठाउँको ठाउँ ल इक्वेसन अफ मोसन एयर रेजिस्टेन्स नेगेटिभ लेखेको छ होइन अब हामीले जहाँ पनि रेजिस्टेन्समा डिक्रिमेन्ट आउँछ नि नेचरमा त्यहाँ चाहिँ हाम्रो एक्सपोनेन्सियल डिक्रिमेन्ट हुन्छ नेचरमा चाहिँ अब तिमीलाई रेडियो एक्टिभिटी पनि हेर्न सक्छौ होइन एम्प्लिट्युड अफ द भाइब्रेसन अफ द पेन्डुलम पनि हेर्न सक्छौ जे पनि हुनसक्छ होइन धेरै इक्जाम्पलहरू छन् दुईवटा इक्जाम्पल मैले भने होइन अब हामीले जति पनि इक्वेसन अफ मोसन 1D 2D सर्कुलरमा कन्सिडर गरिन्छ नि त्यसमा चाहिँ हामीले के गरिन्छ भन्दा एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गरिन्छ अब कन्सिडर गऱ्यो भने के हुन्छ त्यो पनि केही कुरा डिस्कस गरौँला हामीले अब यहाँ एक्स इज इक्वल टु डिस्प्लेसमेन्ट भेलोसिटी एक्सेलरेसन टाइम टेकन भनेको छ होइन देन तब होइन अब हाम्रो भेलोसिटी भनेको के त डेल्टा एक्स बाई डेल्टा टी भनेको टोटल डिस्टेन्स बाई टोटल टाइम टेकन यो भनेको हाम्रो एभरेज भेलोसिटी अब यसलाई लिमिट डेल्टा टेन्स टु 0 गऱ्यो भने चाहिँ हाम्रो के आउने हो त इन्स्ट्यान्टेनियस भेलोसिटी आउने हो डेल्टा टी टेन्स टु 0 भन्नाले के बुझिन्छ भन्नुभयो चाहिँ हाम्रो यो डेल्टा टी छ नि स्मल इन्टरभल अफ टाइममा ल्याएको छ यति सानो कि त्यसलाई चाहिँ 0.10⁻⁹ सेकेन्ड के भन्छ त्यसलाई के हुन्थ्यो 1 सेक भन्छ के अरे 10⁻⁸ सेकेन्डलाई चाहिँ 1 सेक भन्छ सायद स्मलेस्ट युनिट अफ टाइम त्यही हो मेजर गर्न सक्यो अहिलेसम्म चाहिँ 10⁻⁸ सेकेन्ड 1 सेक है तिम्रो सेका गरे भन्ने गीत हेरेको छैन हो मुन्ना माइकल भन्ने फिल्ममा छ त त्यो चाहिँ कहिले हो 11 12मा हेरेको थिएँ मैले चाहिँ इन्स्ट्यान्टेनियस भनेको अब डिएक्स बाई डिटी हुन्छ लिमिट डेल्टा टी टेन्स टु 0 डेल्टा एक्स बाई डेल्टा टी भनेको हाम्रो डेफिनेसन अफ डेरिभेटिभ अनुसार चाहिँ डिएक्स बाई डिटी हुन्छ एक्सेलरेसन भनेको के त रेट अफ चेन्ज भेलोसिटी फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टाइम टेकन भनेको डिभी बाई डिटी इन्स्ट्यान्टेनियसलाई चाहिँ डिभी बाई डिटी हुने भयो अब यो भनेको के हुन्छ फेरि यसको सेकेन्ड डेरिभेटिभ भी भेलोसिटी भनेको के हुन्छ डिएक्स बाई डिटी राख्ने सेकेन्ड डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट बाई टाइम टेकन केही पनि छैन बस जेनरल मात्रै नलेज मात्रै ल डेरिभेसन गर आउँछ सबै डेरिभेसन सहित लेखाएको छु लेख्न छ मलाई किनकि डेरिभेसन जब जानिन्छ नि तब सबै हिसाब जानिन्छ यो कुरा याद राख्नु डेरिभेसन जब जानिन्छ नि हिसाब गर्ने तरिका जान्ने हो कि मेन अब मानम भेलोसिटी यु प्लस 80 भएन कुनै कन्डिसनमा मानम तिमीहरूले भेलोसिटी रुट एक्स दियो कहिले कहिले के गर्छौ त तिमीहरूले तिमीलाई फर्मुला घोकेर काम लाग्छ त लाग्दैन नि बट हो यो मेथड जानेपछि चाहिँ तिमीहरूले चाहिँ हेल्प हुन्छ केही न केही सबै डेरिभेसन गर्ने भनेको हामीले चाहिँ हो यही दुईवटा इक्वेसनबाट डेरिभेसन गरिन्छ यो दुईवटा भी र यो हो क्या यो दुईवटा छ नि यही दुईवटा इक्वेसनबाट डेरिभेसन गरिन्छ अब भी इज इक्वल टु यु प्लस 80 भनेको कसरी डेरिभेसन गर्ने त भेलोसिटी भनेको के छ हामीले डिएक्स बाई डिटी होइन कसो गर्ने एउटा के छ भन्नुपर्दा चाहिँ एक्सेलरेसन इज इक्वल टु डिभी बाई डिटी त हुन्छ नि हो यहीबाट सेकेन्डबाट चाहिँ
एक्सेलरेसन इज इक्वल टु डिभी बाई डिटी हुन्छ भने भनेपछि ए डट डिटी भनेको भेलोसिटी हुन्छ के अरे डिभी हुन्छ के अरे इन्टिग्रेसन गर झ्याम झ्याम र भनेपछि डिटी इन्टिग्रेसन गर्दाखेरि ए डट टी इज इक्वल टु भी भनेको भी माइनस यु भनेपछि योबाट के कन्क्लुजन प्राप्त भयो भन्नुपर्दा हामीले इक्वेसन अफ मोसन भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as एस इज इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर अनि भी इज इक्वल टु यु प्लस एटी यति सबैमा हामीले के गरिदो रहेछ भनेको चाहिँ हामीले हो एक्सिलरेसनलाई कन्स्ट्यान्ट मानिदो रहेछ ल एक्सिलरेसन कन्स्ट्यान्ट नभइदिएको भयो कुनै कारणले गर्दाखेरि मानव एक्सिलरेसन भेराइज विथ टाइम एज टी को पावर क्युब भन्यो भने चाहिँ अब यो गर्न पाइन्थ्यो त हामीले पाइन्थेन अब एक्सिलरेसन भ्यालु टी क्युब गर्नु पर्थ्यो अनि बल्ल इन्टिग्रेसन गर्नु पर्थ्यो हामीले ठिक छ बुझिया छ नि राम्रोसँग है भनेपछि यसमा चाहिँ हामीले एक्सिलरेसन भनेको एउटा कुनै पनि कन्स्ट्यान्ट भ्यालु एज्युम गरिएको छ इक्जाम्पल ग्राभिटेसन एक्सिलरेसन ड्यु टु ग्राभिटी त्यो कन्स्ट्यान्ट मानिएको छ होइन द्याट्स वाइ अब हाम्रो इक्वेसन अफ मोसनमा चाहिँ एक्सिलरेसन कन्स्ट्यान्ट मानिन्छ अब त्यहाँ भेराइ विथ टाइम आयो भने चाहिँ हामीले मेन हाम्रो यही दुईवटा फर्मुलाबाट हिसाब डेरिभेसन गर्नुपर्छ सबै कुरा अब भनेपछि अब यो निकाल्न सकिन्छ अब त भन्ने मैले बुझाउने कुरो मेन कुरो बुझाएँ अब तिमीहरूले गर्न सकिहाल्छौ त्यति भएपछि अब एस इज इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर भनेको चाहिँ कसरी निकाल्ने त dx बाई डिटी इज इक्वल टु भी छ अब भी भनेको के छ यु प्लस एटी भर्खर निकालिसकेको छ त्यही राखेर इन्टिग्रेसन गर्ने त्यही गरेको छ यहाँ पनि ल है त अनि त्यसपछि चाहिँ एस इज इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर भयो फ्रम आइएन भयो 0 टु एस यो बुझिन्छ नि है के भन्नु पर्छ जस्तो लाग्दैन मलाई युटी प्लस 1/2 एटी स्क्वायर आइहाल्छ नि यहाँबाट त होइन अब भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2s कसरी डिराइभ गर्नु त ल यो चाहिँ अलिक टिग्रम के भन्छ टिग्रम भन्छ नि कुन चाहिँ फिल्म नाम नि आएन कि सुशान्त सिंह खेलेको फिल्म के थियो होस्टेलको बारेमा थियो नि एउटा फिल्म अब कसरी गर्ने होला त अब हामीलाई के थाहा छ भने एक्सेलरेसन इज इक्वल टु डिभी बाई डिटी थाहा छ एउटा छिटो अरे राइट होइन अब हो यो इक्वेसनबाट के आउँछ हाम्रो भेलोसिटी इज इक्वल टु डिएक्स बाई डिटीबाट डिटीको भ्यालु कति आउँछ त डिएक्स बाई भी आउँछ होइन यति जानेपछि पछाडि न्युमेरिकल गर्न सक्ने हिम्मत हुनुपर्छ है त्यति भएपछि यत्रो बेसिक सहित पढाएको छु मैले तिमीहरू डेरिभेसन कसैले पनि पढाउँदैन नि भनेपछि डिटी भनेको के त एक्सिलरेसन इज इक्वल टु डिभी बाई डिटीको भ्यालु इम्पुट गर त डिएक्स बाई भी डट डिएक्स हुने भयो अब यसलाई इन्टिग्रेसन गर्ने त हो नि भीबाट युसम्म युबाट भीसम्म के गर्न मन लाग्छ त्यही गर्नु ल सबै लेखेकै छ लेख्न चाहिँ डेरिभेसन पनि जस्ट मैले मेथड मात्रै सिकाएको ठिकै छ वेल डन यहाँसम्म कसैले केही ल अब डिस्टेन्स ट्राभल अन nth सक्सेसिभ सेकेन्ड भनेको चाहिँ हो यो एसएन निकाल्ने यो छ नि यसमा चाहिँ एसटी निकाल्ने लास्टको एकचोटि फेरि नमेट यो भन्दा सजिलो हुन्थ्यो फेरि मैले लेख्नुपर्छ अब यहाँ यहीँ लेखेको छ लेख्न चाहिँ होइन भेलोसिटी भनेको डिएक्स बाई डिटी भयो होइन यहाँबाट डिटी इज इक्वल टु डिएक्स बाई भी आउँछ आउँछै आउँदैन डिटी भनेको डिएक्स बाई भी आउँछ नि डिटी इज इक्वल टु डिएक्स बाई भी आउँछ नि हो यो लिएर गएर हामीले एक्सिलरेसन इज इक्वल टु डिभी बाई डिटी पुट गर त इज इक्वल टु डिभी बाई डिटी हो डिभी बाई डिटी भनेको के हो त डिएक्स बाई भी हो डिएक्स बाई भी तल लाने ठाउँ मैले माथि लिएर आएँ कि सिधै अनि वेल डन भयो है भयो होला है ल अब चाहिँ के गरौँ डिस्टेन्स ट्राभल अन nth सक्सेसिभ सेकेन्डको बारेमा भन्दै थिएन त्यो भनेको चाहिँ एसएन एसटी कुनै पनि मानम अब 10 सेकेन्ड हुँदाखेरि एउटा डिस्टेन्स ट्राभल गर्यो एउटा 10 सेकेन्ड हुन्जेलसम्म एउटा 10 सेकेन्ड र 9 सेकेन्डको बिचमा जुन डिस्टेन्स ट्राभल गरिन्छ नि हो त्यो बिचमा जुन डिस्टेन्स ट्राभल गरिन्छ नि त्यसलाई चाहिँ के भनिन्छ त डिस्टेन्स ट्राभल अन nth सक्सेसिभ सेकेन्ड गरिन्छ त्यो भनेको एसएन माइनस एसएन माइनस 1बाट गरिन्छ होइन अब यो चाहिँ हामीले त्यसरी हिसाब गरेर निकाल्न सकिन्छ यो चाहिँ डाइमेन्सनली पनि करेक्ट हुन्छ होइन किनकि यहाँ चाहिँ यु इन्टु हिसाब डेरिभेसन गर्न मैले गरिनँ होइन त्यो सिम्पल कुरा किन दुःख गरेँ मैले एन इन्टु 1 सेकेन्ड प्लस a/2 इन्टु 2n माइनस 1 इन्टु सेकेन्ड स्क्वायरको फर्ममा आउँछ क्या आउँदाखेरि त्यो चाहिँ त्यही भएर डाइमेन्सनली पनि करेक्ट हुन्छ इक्जाममा टिक लगाउँदाखेरि चाहिँ अगाडि भन्न बिर्सेको भए चाहिँ अहिले भने मैले ल यो लास्टको एउटा एरिया स्टेसन के कुरा गर्छौँ भने होइन
मानम अब एयर रेजिस्टेन्स इज नट नेग्लेक्टेड, टाइम अफ डिसेन्ट इज ग्रेटर देन टाइम अफ एक्सेन्ट भनेको छ। टाइम अफ डिसेन्ट भनेको कुनै पनि एउटा बर्डलाई तिमीले आकाशमा फुर्र फाल्यो भने टाइम अफ एक्सेन्ट भनेको माथि जान जुन टाइम लाग्छ नि, टाइम अफ डिसेन्ट भनेको जुन तल आउनु टाइम लाग्छ होइन। अब मानव एउटा कुनै पनि बललाई एयर इज नेग्लेक्टेड भनेर टपिक लेखेको छ, तर यहाँ एउटा स्टारमा लेखेको छ नि त, त्यही भएर लेखेको भनेको ल। त अब माथि फाल्यो कुनै पनि बललाई भने यसको रेजिस्टेन्स भनेको जहिले अपोजिट टु द डिरेक्सन अफ मोसन लाग्छ होइन, रिएक्सन तल लाग्छ। अब भनेपछि अब हामीले किन एयर रेजिस्टेन्स कन्सिडर गरेको छ नि त हामीले, नट नेग्लेक्टेड भनेको छैन। अब जी पनि तल लागिरहेको हुन्छ भनेपछि अब के हुन्छ त हाम्रो टोटल नेट एक्सिलेरेसन तलपट्टि के हुन्छ त, एक्सिलेरेसन इज इक्वल टु जी प्लस रेजिस्टेन्स भनेको के हो त, फोर्स तलपट्टि लागिरहेको फोर्स हो नि त, केही न केही रेजिस्टेन्स भने नि आर बाई फोर्स बाई मास गर्दाखेरि त केही न केही त आउँछ नि यसको भ्यालु। भनेपछि अब माथि फाल्दाखेरि हाम्रो एक्सिलेरेसन कति हुँदो त, यति आउँदछ। अब तल फालौँ माथि, इक्जाम्पल माथिबाट तल झर्ने केसमा चाहिँ ग्राभिटी त तलै लाग्ने भयो, बट हाम्रो रेजिस्टेन्स माथितिर लाग्ने भयो तल लाग्ने केसमा चाहिँ। भनेपछि हाम्रो नेट एक्सिलेरेसन ड्यु टु ग्राभिटी कति आउँछ त, सिमिलरली जी माइनस आर बाई एम आउँछ होइन। अब मानव अब टाइम टेकन के हो त, भेलोसिटी बाई एक्सिलेरेसन हो, भी इज इक्वल टु यति मात्र कन्सिडर गरेको एकछिनलाई, टाइम भनेको भी बाई ए हो, भी बाई ए हो नि त। भनेपछि टाइम कहिले धेरै हुँदो रहेछ त, जब ए कम हुँदो रहेछ। ए कम कहिले छ त, ए कम कहिले छ, यो माथि जाने केसमा होइन तल आउने केसमा चाहिँ हाम्रो ए कम हुँदो रहेछ। तल आउने केस भनेको चाहिँ हाम्रो टाइम अफ डिसेन्ट, टाइम अफ डिसेन्ट चाहिँ हाम्रो धेरै हुँदो रहेछ हाम्रो, किनकि एयर रेजिस्टेन्स चाहिँ नेग्लेक्ट नगरिन्जेलसम्म माथि केही पनि गर्ने होइन। माथि तलपट्टि मुभ हुँदाखेरि चाहिँ माथिपट्टि रेजिस्टेन्स लाग्छ, माथिपट्टि मुभ हुँदाखेरि चाहिँ तलपट्टि रेजिस्टेन्स लाग्छ, त्यति मात्र ल। अनि अब त्यही अनुसार चाहिँ क्यालकुलेसन गरिन्छ, अनि भेलोसिटी इक्वल टु एटी गर्दाखेरि चाहिँ हिसाब गर्न सकिन्छ। यति नै गरौँ कि नभए म एकैछिनमा डाटा चेन्ज गरेर आउँछु नि त, हुन्छ सही त। म लिभ गरेर डाटा चेन्ज गरेर आएँ कि पुग्यो आजलाई, यति गरौँ ल। ठिक छ ल, त्यसो भए मैले यति नै गरेँ आजलाई चाहिँ। अब भोलि चाहिँ ग्राफ यो इक्वेसन चाहिँ जानिन्छ होइन, नभए एउटा कुरो भनिहाल्छु है त म त्यसो भएन। अब एउटा कुरो के सिम्पल कुरा भन्नुपर्दा चाहिँ हाम्रो ए डट डिटी भने के हो त, एक्सिलेरेसन डट डिटी भने यो इन्टिग्रेसन गर्दाखेरि केमिस्ट्री हुँदैन अरे सायद है, जहाँसम्म लाग्छ। अब हाम्रो ए डट डिटी भनेको एक्सिलेरेसनको कुनै पनि एउटा कर्भ छ भने डट डिटी भनेको स्मल इन्टर अफ टाइममा इन्टिग्रेसन गऱ्यो भने चाहिँ के गर्दछ, एरिया अन्डर द कर्भ दिँदो रहेछ। भनेपछि एरिया अन्डर द ए डट डिटीले के गर्दछ त, एक्सिलेरेसन र टाइम कर्भले के दिँदो रहेछ त, चेन्ज इन भेलोसिटी दिँदो रहेछ होइन। अब सिमिलरली अरू ए डट डिटीले के अर्को ए डट डिटीले के पनि दिँदो रहेछ त, ए डट डिटी होइन यहाँ एस हो, यो मिस्टेक रहेछ यहाँ लेख्दाखेरि चाहिँ एस डट डिएक्स हुनु पर्ने, होइन होइन ठिक छ ए डट डिएक्स नै हो। अब ए डट डिएक्स एक्सिलेरेसन र टाइमको हाम्रो ग्राफले के दिँदो रहेछ इन्टिग्रेसन गर्दाखेरि चाहिँ चेन्ज इन स्क्वायर अफ भेलोसिटी दिँदो रहेछ। त्यही कुरो चाहिँ हाम्रो यहाँ यतापट्टि लेखिएको छैन, यहाँ स्लोप अफ द डिटी टाइम भनेको डिटी डिएक्स बाई डिटी भनेको क्या, स्लोप अफ डिटी भनेको चाहिँ डिएक्स बाई डिटी भनेको एभरेज भेलोसिटी हुने भयो। अब स्लोप अफ भिटी भनेको डिभी बाई डिटी भनेको भी बाई टी भनेको इनिसियल भेलोसिटी हुने भयो। एरिया अफ भिटी ग्राफ भनेको डिस्टेन्स कभर हुने भयो, भिटी ग्राफको एरिया मैले भर्खर भन्थेँ नि भी डट डिटी भनेर, त्यो भनेको डिस्टेन्स कभर हुने भयो। अनि एरिया अफ द एटी ग्राफ गिभ चेन्ज इन भेलोसिटी, यो बुझिन्छ, यो इन्टिग्रेसनबाट गरेको ल। ठिक छ आजलाई म यति नै गरेँ, फेरि साइन एक्सलाई धेरै माया लाग्छ मलाई, सायद छैन होला होइन, मलाई त्यही भन्दै हुनुहुन्थ्यो नवीन सरले, त्यही भएर हो। अब ल ठिकै छ आजलाई मैले यति नै गरेँ, मैले राखेँ आजलाई। हेभ ए गुड डे, हेभ अ लभली डे, स्टे मोटिभेटेड। अनि त्यो मैले भनेको थिएँ नि क्यारमबाट क्वेसन चाहिँ हिसाब गर्नु। बाई टाटा, इन मिटिङ ल ठिक छ, सी यू। थ्याङ्क यू थ्याङ्किङ यू।